माननीय सदस्य श्री पदम गिरी सम्माननीय सभापति महोदय नेपाल सरकार को मंत्रिपरिषद ने एक दुई दिनमें एउटा गंभीर निर्णय गर्न लागेको कुरा पत्र पत्रिकामा बाहिर आएको हुनाले मैले यो आकस्मिक समय लिनु परेको छ महोदय स्मार्ट टेलिकम प्रणालीले नेपाल दूरसञ्चार प्राधिकरणबाट 25 वर्षका लागि अनुमति प्राप्त गर्यो हाम्रो विद्यमान ऐनमा 10 वर्षमा नवीकरण गर्नुपर्ने व्यवस्था छ आज स्मार्ट टेलिकम प्रणालीले नेपाल सरकारलाई विभिन्न शीर्षकमा 5 अरब दस्तुर तिर्न बाँकी छ र नवीकरण गर्दाखेरि अर्को 23 करोड रुपियाँ राज्यलाई तिर्नुपर्ने हुन्छ तर आज स्मार्ट टेलिकम प्रणालीले नवीकरण बापतको 23 अरब रुपियाँ पनि नतिर्ने विभिन्न शीर्षकको 5 अरब दस्तुर पनि नतिरिकन अहिले आफ्नो नवीकरण गराउनका लागि मन्त्रीहरूका घर घरमा पुगेको हामीले क्वार्टरहरूमा पुगेको मन्त्रालय धाएको भन्ने सुन्नमा आएको छ र अहिले मन्त्री परिषदले एक दुई दिनभित्रै त्यो शुल्क नलिइकन त्यो दस्तुर नलिइकन यसलाई नवीकरण गर्ने योजना बनिरहेको छ भन्ने कुरा आएको हुनाले सम्माननीय सभापति महोदय यदि मन्त्री परिषदबाट यस्तो प्रकारको निर्णय हुन्छ भनेदेखि मुलुकलाई 28-30 अर्ब रुपियाँ डुबाउने काम हुँदैछ र नीतिगत भ्रष्टाचार हुँदैछ यसमा धेरै ठुलो चलखेल छ भन्ने कुरा मिडियामा आएको हुनाले यसतर्फ सभामुख महोदय मार्फत सरकारको गम्भीरताका साथ म ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री